मोरङको सुन्दर दुलारी एघार स्थित बाँसबारीमा कृष्ण आयल ट्रेडर्स लुट्न आएका डाका समूहले नजिकै घर भएका धनबहादुर गुरुङलाई कुटिएको विषयलाई लिएर स्थानीय विरोधमा उत्रिएका छन्। स्थानीयले प्रहरी प्रशासन विरुद्ध नाराबाजी गर्दै पूर्व पश्चिम राजमार्ग अवरुद्ध बनाएका छन्। गैराति पेट्रोल पम्प लुट्न पुगेका डाकाहरू देखेपछि सुरक्षा गार्डले चोर भन्दै कराएपछि डाकाहरू भागेका छन्। राति ढोका खोल भन्दै डाकाको समूह आएपछि आफू चोर चोर भन्दै भागेको सुरक्षा गार्ड पुष्प सिग्देलले बताए। सुरक्षा गार्ड कराउँदै भागेपछि डाकाहरू भाग्ने क्रममा पम्प नजिकै घर भएका गुरुङ बाहिर निस्किएका बेला डाका समूहले कुटपिट गरेको थियो। भागेका डाका समूह र स्थानीय बीच राति झडप भएको थियो। त्यसक्रममा डाका समूहका एकजना पक्राउ परेका थिए। उनको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको प्रहरीले जनाएको छ। प्रहरीले सुरक्षा दिन नसकेको भन्दै स्थानीय विरोधमा उत्रिएका छन्। राति घटना हुँदा प्रहरी बोलाउँदा पनि ढिला आएको भन्दै स्थानीय आक्रोशित बनेका हुन्। सुरक्षामा पनि अलिकति पुलिसको कमजोरी छ। हिजो अब यहाँ हामी आइपुग्दा बारम्बार चोरी लागेको छ। विद्यार्थीहरू दिन प्रतिदिन बढिरहेका छन् यो भेगमा। अब पुलिसले पनि आफ्नो दायित्व निभाइरहेको यहाँ हाम्रो ग्राउन्डले पाएका छौँ। यो अहिलेको बन्द चाहिँ यो इन्सपेक्टरले राति 12 बजे आएर मलाई धम्काउनु पर्ने कारण के? मेरो गल्ती छ भने त ठिकै हो, नभए मलाई राति 12:30 बजे किन धम्कायो? 12:30 बजे राति मेरो नाम त्यसलाई किन चाहियो? पीडितले र हाम्रो पीडितले न्याय पाउनु पर्यो छिमेकी दाइले। र यो बन्द स्पेसल इन्सपेक्टरको ज्याजतिको। सुन्दर दुलारी र बाँसबारी क्षेत्रमा पटक पटक अपराधका घटनाहरू भइरहेको भए पनि प्रहरीले सुरक्षा दिन नसकेको भन्दै स्थानीयले असन्तुष्टि व्यक्त गरे। चोरलाई समात्दा पनि हामीले चाहिँ उसलाई चाहिँ अब चोरलाई हल्का यातना दिँदा चाहिँ उल्टै नियन्त्रणमा लिन खोज्दा पनि उल्टा पुलिसले चाहिँ उनीहरूलाई सेफ गरेर चाहिँ तिमीहरू चाहिँ यसको कसको कसले ग्यारेन्टी लिने भन्ने किसिमको जवाब दिँदाखेरि उल्टै अब त्यो के भन्छ गएर पब्लिकलाई चाहिँ हप्काउने। अब म यहाँ सुझाव चाहिँ मेरो छोराहरूलाई मेरो भतिजालाई रिस्क उठ्छ नि त। गर्दाखेरि इन्सपेक्टरले तपाईँले मान्छे मार्नुहुन्छ यसरी, किन मान्छे मारेको? ल चोरलाई कुट्नु हुँदैन अरे मार्नु हुँदैन, त्यसो गर्नुहुन्छ यहाँ स्थानीय मान्छेलाई आतङ्कित पार्ने काम गर्नु। उहाँ हाम्रो मेघराज थापाजीले पहिला पनि हाम्रो नुन चोरी भयो, नुन चोरी माने उहाँ चोरलाई संरक्षण गर्ने काम गर्नुहुन्छ क्या जहिले पनि। विरोधमा उत्रिएका स्थानीयले प्रहरीका विरुद्ध नाराबाजी गरेका छिए। स्थानीयले घटनामा प्रहरीको पनि संलग्नता रहेको आशंका गरेका छन्। उनीहरूले टायर बालेर सडक अवरुद्ध बनाएका छन्। यातायात अवरुद्ध भएपछि पूर्व पश्चिम भएर चल्ने सवारी साधनहरू बीच बाटोमै रोकिएका छन्। यता इलाका प्रहरी कार्यालय बेलवारीका प्रहरी निरीक्षक मेघराज थापाले भने आफ्नो कुनै गल्ती नभएको बताएका छन्। आफू केही ढिलो आए पनि घटना नियन्त्रणमा लिन सफल भएको र पक्राउ परेका चोरको कुटपिटबाट मृत्यु हुन सक्ने भएपछि अस्पताल पठाइएको उनको भनाइ छ। नागरिक मेरा विरुद्धमा उत्रिनुको मलाई औचित्य थाहा छैन। नेपाल कानुनी राज्य हो, कानुनलाई हामीले कानुन गर्ने कुराहरूमा कमी कमजोरी काहीँबाट हुन्छ भने त्यतिखेर मलाई म दोषी छु भने मलाई कारवाही हुन्छ। हिजोको घटनामा मेरो कुनै पनि गल्ती छैन, मेरो जिम्मेवारी मैले पुरा गरे हो। प्रहरी प्रशासन र प्रहरी निरीक्षक विरुद्ध स्थानीय सडकमा उत्रिएपछि प्रहरीसँग घम्सा घम्सी भएको छ। प्रहरी र स्थानीय बीच तनाव उत्पन्न हुने भएपछि जिल्लाबाट प्रहरी नायब उपरीक्षक पवन कुमार भट्टराईको टोलीले घटनालाई मिलाउने प्रयास गरेको छ। स्थानीयवासीले शान्ति सुरक्षाको प्रत्याभूति हुनुपर्ने लगायतका माग राखेका छन्।